युनिभर्सल टेलिभिजनको प्रस्तुति श्रष्टा संवाद कार्यक्रम लिएर म कार्यक्रम प्रस्तोता सुशीला ढकाल अधिकारी उपस्थित भइसकेकी छु। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामी अतिथि श्रष्टासँग रहेर साहित्यिक भलाकुसारी गर्नेछौँ र हाम्रा अतिथिज्यूका सिर्जना पनि सुन्नेछौँ। आउनुहोस् अब हामी हाम्रा अतिथिज्यूलाई स्वागत गरौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ वरिष्ठ साहित्यकार, मुक्तकार, आदरणीय व्यक्तित्व निर्मल रमण पराजुलीज्यू। यहाँलाई हार्दिक स्वागत छ श्रष्टा संवाद कार्यक्रममा। नमस्कार सुशीलाजी, यस अवसरको लागि। हिजो आज केमा व्यस्त हुनुहुन्छ? म चाहिँ 17 गते मेरो घुम्ती मुक्तकको वार्षिक उत्सव कार्यक्रम छ। अब आउने 17 गते छ, यसमा हामीले यो वर्षदेखि 3 पुरस्कार स्थापना गरेको छौँ। यो वर्ष यादव खरेल दाई र प्राडा लक्ष्मण प्रसाद गौतम दाई र हाम्रा समकक्षी उदास कार्की, हामी 3 सम्मान गर्ने कार्यक्रम छ र त्यसैको व्यस्ततामा लागि परेको छु। हजुर, यता साहित्यका साहित्यको साहित्यिक कार्यक्रम लेखन त छुट्टै छँदैछ, आफ्नो संस्थाको वार्षिक उत्सव आएको भएर स्पेसल्ली यो एक हप्ता यतातिर अलिकति बढी बिजी छ। हामी सुरुबाटै जाउँ, यहाँको साहित्यिक यात्रा कहिलेबाट सुरु भयो? साहित्यिक म स्कुल पढ्दादेखि नै लेख्ने गर्थेँ, बच्चैबाट। मलाई याद छ, म 8-9 क्लास पढ्दाखेरि मैले कविता लेखेको थिएँ, सुरुमै पहिलोचोटि लेखेको थिएँ। तर त्यो कविता अहिले पनि मलाई कण्ठ छ र त्यो बेला नै पहिलोचोटि भाग लिँदा नै मैले पुरस्कृत भएँ र त्यसपछि लेख्न सकिँदो रहेछ, गर्न सकिँदो रहेछ भन्ने जुन एउटा जागर हुन्छ नि मान्छेमा, त्यो पलाएर आयो र त्यहाँबाट नै मेरो साहित्यिक यात्रा सुरु भयो। कुनै केही प्रेरणा पाउनुभयो कि आफै एक्कासी लेख्न थाल्नु? अब यस्तो प्रेरणाको भन्दाखेरि, अब मेरो घर कस्तो पर्यो भने, अब यो पण्डित खलककारहरू भए होइन, अब विद्वान खलककारहरू भए, अब उहाँहरू पहिला बनारस गएर पढ्ने चलन, बनारसबाट घरमा चिठी पठाउँदा कवितामा लेखेर पठाउँथे, संस्कृतमा कवितामा लेखेर पठाउँथे, अनि सँगसँगै हजुरमुहाहरू हजुरबुवाहरू त्यो पढ्थे, हालेर पढ्थे पहिला गाउँ घरमा, अनि त्यो सुन्दा सुन्दै पनि अलिकति मनमा चाहतो थियो, अनि एउटा अवसर पनि आयो कविता लेख्ने स्कुलमा, अनि लेखौँ त प्रतियोगिता लेखेँ, पहिलोचोटि नै पुरस्कृत भएँ। त्यसपछि त अनि हौसला बढ्यो, सक्दो रहेछु भन्ने भावना आयो। त्यो बेलादेखि अहिलेसम्म निरन्तर लागिरहनु भएको छ? त्यो यस्तो भयो, त्यस बेलादेखि मैले कविता फाटाफुटा लेख्न थालेँ र मलाई अझ विशेष स्पेसल्ली साहित्यमा तान्ने के हो भने, दार्जिलिङबाट एउटा नाटक लिएर एउटा टोली काठमाडौँ आएको थियो, त्यति बेला 38-39 सालको कुरा हो यो, म बच्चै थिएँ। अनि देउराली हुन्छ, अति प्रसिद्ध नाटक हो नेपालमा, नेपालका विभिन्न अञ्चलहरूमा देखाइए र त्यो पोखराको डाफेकला मन्दिरमा पनि त्यो नाटक देखाइएको थियो, हामी गएका थियौँ र त्यो नाटक हेरिसकेपछि मेरो मन छोयो, छोएपछि अनि मैले लगातार 10 नाटक लेखेँ, 10 मध्ये आमाको सपना र भाइ टिका, आफू पनि खेलेको छु, लेखेको छु र पोखराको डाफे कला मन्दिरमा 15-15 दुईटा नाटकहरू हामीले यो 42 मञ्चन गऱ्यौँ, जबकि म 12-13 वर्षको थिएँ जम्मा। त्यसपछि मलाई यो साहित्यप्रति लगाव अझ वृद्धि भयो, त्यसरी सुरुवात हुँदै गयो। त्यो बेलादेखि अहिलेसम्म आउँदा यहाँले साहित्य साहित्यको फाँटमा विभिन्न यस साहित्यिक विधाहरूमध्ये बढी भन्न त यहाँलाई मुक्तकार, वरिष्ठ मुक्तकार भनेर चिनिन्छ? होइन, यस्तो छ, सुरु स्टार्टिङ कविताबाट भयो, बिचमा मैले नाटकमा अलिकति समय 2-4 समय नाटकमा व्यतीत गरेँ, त्यसपछि पढाइ सुरु भयो, जागिर भयो, जागिर र पढाइले गर्दाखेरि बिचमा धेरै वर्ष ग्याप भए र फेरि म बाहिर लन्डन पनि बसेँ धेरै वर्ष र लन्डनबाट फर्केपछि अनि म 68 फेरि निरन्तर साहित्यमा छु र 68 मेरा 4 कृतिहरू प्रकाशित छन्, 2 कविता सङ्ग्रह, 2 मुक्तक सङ्ग्रह र मैले 42 नाटक सङ्ग्रह पहिला नै प्रकाशित गरिसकेको थिएँ र अहिले मेरा 4 कृतिहरू प्रकाशोन्मुख छन्। अब ती बिस्तारै प्रकाशन गर्ने तयारीमा छु। यहाँको छिटै आउन, कृतिहरू पढ्न पनि पाइयोस् होइन। यहाँ त अब मुक्तकार हुनुहुन्छ, मुक्तकको अभियन्ता पनि हुनुहुन्छ होइन, हिजो आज यो अहिलेको अवस्थामा मुक्तकको अवस्था कस्तो छ? एकदमै राम्रो देखेको छु मैले, किन भन्दाखेरि अहिले जति पनि युवा पुस्ताहरू छन् उहाँहरू मुक्तकमा लालायित देखिनुहुन्छ होइन। यसको कारण मलाई के लाग्छ भन्नुहुन्छ भने, कविता भयो, गजलहरू भयो, सुन्दा अलि लामो,
समय लाग्ने र मुक्तक भनेको ट्वाक्क चार लाइन र प्रत्येक लाइनको अर्थ हुन्छ सुरुवात त्यसपछि त्यसलाई अलि प्रभावकारी बनाउने र त्यसलाई कसरी तीर हान्ने र त्यसलाई कसरी मार्ने भन्ने हाम्रा चारवटा विकल्प छन् मुक्तकमा त्यसले गर्दाखेरि सुन्दा पनि वा हुने र आजकल त यस्तो पनि फेसन आयो कि तपाईँको गजल भने पनि एउटा मुक्तक प्राप्त कविता भने नि एउटा मुक्तक प्राप्त जोड्ने मुक्तक त सबैको मुखमुखमै हुन हो तर एउटा मलाई चित्त नबुझ्ने कुरा के छ भने मानिसहरू के भन्छन् भने मुक्तकलाई अचार भन्छन् होइन नि त्यसको त एउटा यति पपुलर विधा यति लोकप्रिय विधा अहिलेका युवा पुस्ताका हरेक मन मुटुमा बसेको विधालाई उपविधा कसरी मान्ने त्यही त यसलाई अचार होइन कविताले गजलले ओगटेको ठाउँ मुक्तकले चार लाइनले त एउटा ब्रह्माण्डै ओगटेको होइन र महाकाव्यलाई एउटा चार लाइनमा ल्याएर ढाल्न सकिन्छ त्यसरी व्यक्त गर्न सकिन्छ भने त्यति सशक्त माध्यम हो मानिसले हल्का पारा लिन्छन् अहिले पनि फेसबुके मुक्तक हेर्ने हो भने तालमा बेतालका छन् जस्तो पनि मुक्तक अनुप्रास मिलाइदियो मुक्तकको भाव मिल्दैन भाव र अनुप्रास त मिल्नु पर्यो नि भावले ल्याएको कुरालाई अनुप्रासले छुनु पर्यो भाव एकातिर छ अनुप्रासको अर्थ अर्कोतिर छ त्यो त मुक्तक होइन सुक्तक भयो त्यसलाई मुक्तक भनिन्छ त्यही त यहाँले सुरुदेखि सुरुमा कविता लेखी भन्नुभयो अनि नाटक लेखी भन्नुभयो अनि एक्कासी यहाँलाई मुक्तकतिर मोह चाहिँ कसरी जाग्यो त यस्तो भयो यो सङ्गत गुणाको फल भन्छन् होइन त्यसपछि यो कविता लेख्ने उसमा भाग लिने हाम्रा काठमाडौँका साहित्यिक कार्यक्रमहरूमा भाग लिने अवस्थाहरूमा मेरो ज्ञानवाकर पौडेल दाईसँग चिन्जान भयो उदास कार्कीहरूसित चिन्जान भयो र उहाँहरू गजल मुक्तकमा पनि लाग्नुभएको रहेछ र उहाँले एउटा कार्यक्रममा मलाई बोलाउनु भयो म गएँ र जिन्दगीमा मैले पहिलोचोटि मुक्तक लेखेको त्यही हो र यो धेरै पनि भएको छैन र मैले 72 सालदेखि मुक्तक लेख्न सुरु गरेको हुँ र 73 सालमा मेरो मुक्तक सङ्ग्रह निकालिहालेँ मैले छिटो नै र उहाँहरूको सङ्गतले गर्दा र ज्ञानवाकर दाईले तिम्रो भाव राम्रो छ तिमीले कवितामा जुन भाव प्रेजेन्ट गर्छौ नि ती भावलाई समेटेर मुक्तकमा व्यक्त गर्न सक्यौ भने तिम्रो धेरै छिटो प्रगति हुन्छ त्यसकारण मुक्तक लेख्न सुरु गर भन्नुभयो र उहाँहरूकै प्रेरणाले गर्दा म यसमा अलि बढी सक्रिय लागेको छु होइन लाग्न त यहाँले कविता पनि लेख्नुहुन्छ थाहा छ अन्य अन्य लघुतम विधाहरू पनि लेख्नुहुन्छ तर मुक्तकको चाहिँ अभियन्ता हुनुभयो र मुक्तकलाई कसरी जोगाएर राख्ने त कसरी यो नेपाली साहित्यको फाँटमा हामीले सशक्त रूपमा मुक्तकलाई अगाडि बढाउने भनेर यहाँ लाग्नु भएको होइन यस्तो छ सुशीलाजी अहिले के छ भन्नुहुन्छ भने नेपाली साहित्य अलिक विरक्त पनि लाग्छ कि कहिले काहीँ मान्छे हाम फाल्ने अनि अध्यक्ष हुने अरूको अगाडि नजरमा पर्ने तर लेख्न केही नआउने र योगदान पनि नगर्ने आफूले गर्न केही पनि नसक्ने अरूले गर्यो भने खुट्टा तान्ने आफू अगाडि जान खोज्ने त्यो मात्रै होइन अहिले त साहित्यिक संस्था खोल्नको होडबाजी खोल्यो एक दुई वर्ष चलाउन सक्नु पनि छैन छैन यहाँ त अनि एकपटक खोल्यो अध्यक्ष कल आयो तपाईँलाई थाहा छ काठमाडौँमा यस्ता साहित्यिक संस्था छन् कहिले वार्षिक उत्सव पनि मनाएको छैन दर्ता पनि गरेको छैन नवीकरण पनि गरेको छैन सधैँभरि अध्यक्षका अध्यक्ष लाछा फेरि कार्यक्रम पनि अब भौतिक रूपमा गरेको छैन छैन त्यस्ता विकृतिहरू नेपाली साहित्यमा धेरै छन् र हामीले एकजनाले चाहेर यो हुने होइन हाम्रो संस्था भनेको हाम्रो मन्दिर भनेको नेपाल प्रज्ञा प्रतिष्ठान हो प्रतिष्ठान यसमा अग्रसर हुनु पर्यो त्यहाँ भएका प्राज्ञहरू लाग्नु पर्यो त्यहाँ पनि निष्पक्ष नियुक्ति हुनु पर्यो यी सबै कुराहरू मिल्यो भने नै साहित्यको विकास हुन्छ होइन भने त हामी त हरेक वर्ष पछाडि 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 पछाडिका दरले साहित्य पछाडि गइरहेछ अगाडि जाने त कहाँ हो कहाँ हो ठिकै छ अब अलिकति दुई चारवटा मुक्तक सुनाउनु त हुन्छ मलाई सबैभन्दा मन परेको एउटा सामाजिक विकृति पोकेको एउटा मुक्तक वाचन गर्छु र पहिलो मुक्तक म सम्पूर्ण आमाहरूप्रति समर्पित गर्छु गाह्रो मान्छन् सबै राख्न एउटी आमा अटाएर हेला गरी आमा खेच्छन् घरको सङ्घार कटाएर गाह्रो मान्छन् सबै राख्न एउटी आमा अटाएर हेला गरी आमा खेच्छन् घरको सङ्घार कटाएर देवी देवता राखी घरमा पूजा गर्छन् मान्छेहरू देवी देवता राखी घरमा पूजा गर्छन् मान्छेहरू जन्म दिने आफ्नी आमा
वृद्ध आश्रम पठाएर जन्म दिने आफ्नी आमा वृद्ध आश्रम पठाएर। मेरो दोस्रो मुक्तक छ देश प्रेम देशप्रति समर्पित। यो देशका प्रत्येक सन्तानलाई देशको माया हुनुपर्छ, देशलाई कतै चोट लाग्दा उसको मन रुनुपर्छ। यो देशका प्रत्येक सन्तानलाई देशको माया हुनुपर्छ, देशलाई कतै चोट लाग्दा उसको मन रुनुपर्छ। एकातिर संसारको सुख अर्कोतिर माटो राखी, एकातिर संसारको सुख अर्कोतिर माटो राखी, के रोच्छस् भनी सोद्धा देशको माटो देशको माटो छुनुपर्छ। के रोच्छस् भनी सोद्धा उसले देशको माटो छुनुपर्छ। तेस्रो मुक्तक ठट्यौली पारा, किनकि साहित्यमा हरेक विधामा कलम चलाउनुपर्छ। के कन्या केटी हुँ भन्थी खुबै खोज्ती भाउ, होच्चाएर मलाई भन्थी दुईवटाको बाउ। कन्या केटी हुँ भन्थी खुबै खोज्ती भाउ, होच्चाएर मलाई भन्थी दुईवटाको बाउ। मैले पनि उसको बारे कुरो बुझ्दै जाँदा, मैले पनि उसको बारे कुरो बुझ्दै जाँदा, ऊ त रहेछे आखे झनै चारवटा कि माउ, ऊ त रहेछे आखे झनै चारवटा कि माउ। मार्मिक ठट्यौली पारा पनि सुनाउनु भयो। यहाँका मुक्तकहरूले विभिन्न विषयवस्तु तिनवटा मुक्तक सुनाउनु भयो, तिनवटैले विभिन्न विषयवस्तु ओगटेको छ। साह्रै राम्रो मुक्तक सुनाउनु भयो। यहाँले मुक्तकको भविष्य कस्तो देख्नु भएको छ? म त उज्जवल देख्छु। किन भन्नुहुन्छ भने हामी आधुनिक युगमा छौँ, हामीसँग समय छैन, हामी छोटा मिठा कुराहरू मात्रै सुन्न देख्न मन पराउँछौँ। त्यसकारण जति जति छोटा हुन्छन्, जति जति प्रभावकारी हुन्छन्, त्यस्ता रचनाहरूले अब पाठकको मन छुन्छ। त्यसकारण कविताहरू, कथाहरू, उपन्यासहरू, यी विधाहरू चलेका छन्, नचल्ने होइन, आफ्नो ठाउँमा छन्। तर लोकप्रियताको हिसाबले मुक्तक सबैभन्दा माथि जान्छ केही वर्षमा। यहाँहरू जस्तै लाग्नु पर्यो नि सबैजना मुक्तक। अब हामी त लागेको छौँ, हेर्नुहोस् सुशीलाजी के छ भने हामी त पकेटको पैसा खर्च गरेर लागेका छौँ। हामीलाई न कुनै प्रज्ञा प्रतिष्ठानले दिन्छ, न कुनै साहित्यिक संस्थाले दिन्छ। एकचोटि वार्षिक उत्सव गर्नु पर्यो भने 50-60 हजार रुपियाँ खर्च दिन्छ, त्यो पनि अध्यक्षले मात्रै, आफैले एक्लै व्यक्ति, अध्यक्ष श्री एउटाले, कार्य समिति कोही छैन, कसैको ऊ छैन। गरे गर्यो, गरेन गरेन, अनि गरेर पनि तपाईँको जस पाउने वातावरण छैन। तैँले यो गरिस्, तैँले त्यो गरिस्, तैँले त्यो गरिस् गर्नु पनि छ। यसो हो, साहित्यमा अगाडि जान खोज्नेहरूलाई खुट्टा तान्ने प्रवृत्ति त एकदमै छँदै नै छ। यो त यहाँलाई मात्रै होइन, मलाई पनि थाहा छ, सानो सानो भर्खर साहित्यमा लागेकाहरूलाई पनि थाहा छ, थाहा छ। यो त हुनु भएन नि। यो कस्तो हो भने मानिसहरूमा एउटा म र हामी भन्ने भावना जबसम्म पलाउँदैन नि, हामीले गर्ने हो, हाम्रो लागि हो भन्ने भावना जबसम्म पलाउँदैन, तबसम्म साहित्य मात्रै होइन अरू कुनै पनि क्षेत्रमा कहीँ पनि प्रगति उन्नति हुन सक्दैन। हजुर, यहाँ त घुम्ती मुक्तक नेपालको अध्यक्ष हुनुहुन्छ होइन? हजुर। यो संस्था, यो हामीले 77 सालमा दर्ता गरेको र यो स्थापना त पहिल्यै भएको, स्थापना पहिल्यै भएको हो। यो हाम्रो 75 सालमा पोखरामा हामीले स्थापना गरेका हौँ र पोखरामा हामी एउटा कार्यक्रम लिएर गएका थियौँ। पोखराको फेवा तालमा दुईवटा ढुङ्गालाई जोडेर पोखराका मुक्तकार, काठमाडौँबाट गएका हामी 8-10 जना मुक्तकारहरू बसेर दुईवटा ढुङ्गामै बसेर पोखराको फेवा ताल पुरै राउन्ड लगाएर 2.5 घन्टा हामीले फेवा तालभित्रै कार्यक्रम सकेका थियौँ। त्यो एउटा ऐतिहासिक कार्यक्रम बनेको थियो र विश्वव्यापी रूपमा त्यो कार्यक्रमको धेरैले तारिफ गर्नुभएको थियो र पोखराका टिभीहरूले पनि लाइभ प्रसारण गर्नुभएको थियो। त्यहाँबाट दर्ता गरेका हौँ, त्यहाँबाट सुरु गरेका हौँ र हामीले 77 दर्ता गऱ्यौँ र यो हाम्रो दोस्रो वार्षिक उत्सव हो अहिले हुँदै गरेको, हुँदै गरेको। अनि यहाँको अब यो घुम्ती मुक्तक नेपालले दोस्रो वार्षिक उत्सव गर्नु भन्नुभएको छ, अरू के काम गरेको? हामीले यसो गरेका छौँ, मुक्तकको उन्नयनका लागि विभिन्न स्कुलहरूमा गएर हामी मुक्तक कार्यशाला गोष्ठी पनि गरेका छौँ। जस्तो हामी बनेपामा कार्यक्रम गऱ्यौँ, पोखरामा कार्यक्रम गऱ्यौँ, यहाँ पनि विभिन्न हाम्रा कार्य समितिका सदस्यहरूको घरहरूमा पनि हामीले कार्यक्रम गर्ने योजनामा छौँ। अब पालै पालो गर्ने र त्यसरी जहाँ जसले हामीलाई
अवसर प्रदान गर्छ जसले हामीलाई साथ र सहयोग दिन खोज्छ हामी त्यहाँ पुग्नेछौँ र मुक्तकको उन्नयनका लागि हामी लागि पर्छौँ हजुर यहाँको मुक्त घुम्ती मुक्तक नेपाल भन्ने संस्थाको चाहिँ उन्नति प्रगतिको कामना गर्न चाहन्छु यसले सगरमाथा चुम्न सफल भयो सबै विश्वभरि नै चिनियोस् हजुर धन्यवाद अब यहाँले कविता पनि प्रकाशित गर्नुभएको छ होइन हजुर मेरो दुईटा कविता संग्रह छ हजुर अतृप्त चाहनाको मजेरी हजुर र अनि देश लेख्न हतार छ भन्ने एउटा कविता सुनिहालौँ नि त हुन्छ मैले हालसालै लेखेको यो धेरै भएको छैन र देशको परिस्थिति देखेर र देशको युवाहरूको अवस्था देखेर लेखेको कविता हो यो र कविताको शीर्षक छ म मेरो देश खोजिरहेछु म मेरो देश खोजिरहेछु कविता यसरी सुरु हुन्छ मेरा बाली प्वाल परेको दौरा सुरुवाल लतारेर निधारबाट बगेका नुनिला पसिना पिउँदै मेरो शिक्षा दीक्षाका लागि दिन रात दुःख गरेको मेरी आमाले आधा पेट खाएर मेरा हात खुट्टा बलिया बनाएको त्यही एक थान नागरिकता एक थान राहदानीका लागि हो र मेरा बाले प्वाल परेको दौरा सुरुवाल लतारेर निधारबाट बगेका नुनिला पसिना पिउँदै मेरो शिक्षा दीक्षाका लागि दिन रात दुःख गरेको मेरी आमाले आधा पेट खाएर मेरा हात खुट्टा बलिया बनाएको त्यही एक थान नागरिकता एक थान राहदानीका लागि हो र एक थान यदि हो भने मैले टेकेको भूमि विश्व मानचित्रमा कुन देशको नामले चिनिन्छ म कुन देशको नागरिक हुँ खोइ मेरो घाँस बाँस र कपास सुनिश्चित गरिदिने सरकार खोइ मेरो सिप अनुसारको रोजगारी खोइ मैले बालकदेखि युवासम्म खेलेको कुदेको ठाउँ स्वर्ग बनाउने मानचित्र छैन केही छैन छ त केवल पासपोर्ट अनि बाबुको प्वाल परेको दौरा सुरुवाल आमाको ममता पोखिएको नयन अनि देश छातीमा धरौटी राखेर कर्मस्थल विदेशी भूमि के म र मै जस्ता युवाहरूको यो पुस्तौनी नियति हो त पक्कै होइन युवालाई विदेश पठाएर हाम्रा बुढा बाबुआमामाथि शासन गर्ने पद्धतिलाई सरकार भनिँदैन देश र जनताको टाउको मात्र ऋणको भारी बोकाएर आफू सम्पन्न बन्ने व्यक्तिलाई नेता भनिँदैन जनताको आँखामा छारो हालेर बाँडी चोरी सरकार चलाउने पद्धतिलाई प्रजातन्त्र गणतन्त्र लोकतन्त्र भनिँदैन फर्क युवा हो फर्क अब फेरि एकपटक युद्ध गर्नु छ देशको रक्षार्थ यो देशमा वीरेन्द्र मारिए राजा थिए मदन मारिए लोकप्रिय थिए निर्मला मारिन नारी जननी थिइन् कसैले न्याय पाएन सतीले श्रापेको भनेर कति दिन चुप बस्छौ बदल उखानलाई शिलान्यास गर नयाँ नेपालको जग स्थापित गर सुशासन शान्ति र समृद्धि अनि उपहार देऊ सन्ततिलाई एउटा सुन्दर देश नेपाल कति मिठो कविता लट्ठै बनाए यहाँको कविताले यो साहित्यको फाँटमा गुणात्मक भन्दा सङ्ख्यात्मक बढी देखिरहेको छ यस्तो छ आजकल के छ भन्नु छ भने धेरै मान्छेहरू साहित्यप्रति अग्रसर हुनुभएको छ र साहित्यमा छिटो लेखौँ छिटो नाउँ कमाऊ भन्ने सायद लालसा धेरैमा छ तर लेख्दैमा कलमले कपीमा कोर्दैमा न त्यो कविता हुन्छ न त्यो गजल हुन्छ न त्यो मुक्तक हुन्छ सबैका आआफ्ना सिद्धान्त छन् परिपाटी छन् नियम छन् र कविता भनेको यस्तो कुरा हो भाव हुनुपर्छ बिम्ब हुनुपर्छ प्रतीकहरू हुनुपर्छ र भाव बोल्नुपर्छ अक्षर होइन भावना बोल्नुपर्छ कविताका अक्षरले त्यो भाव बोक्नुपर्छ ताकि ऊ कविता पढिसकेपछि एकछिन उसको दिमाग खेलोस् कि यो के हो यस्ता कुराहरू हुन सके कवितामा भने त्यो कविता हुन्छ होइन भने त्यो कल लेखेर भावना लेख्ने हो भने त कविता निबन्ध कथा यसमा त केही फरकै रहेन होइन अब साहित्यमा भर्खरै लाग्नु भएका लेख्दै गर्नुभएका हजुर नयाँ स्रष्टाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ म के भन्छु भने उहाँहरूलाई पहिला साहित्य भनेको के हो विधा उपविधा भनेको के हो गद्य पद्य भनेको के हो कविता कसरी लेखिन्छ मुक्तक कसरी लेखिन्छ यसको सैद्धान्तिक सिद्धान्तहरू के हुन् यी बारेमा पहिले अध्ययन गर्नुहोस् पहिले बजारबाट यी विषयसँग सम्बन्धित किताबहरू लिनुहोस् त्यो पनि आवश्यक छैन अहिले गुगलमा गएर सर्च गर्नुभयो भने मुक्तक हान्नुभयो भने गजल हान्नुभयो भने सबै नियम त्यसका नियम सबै त्यसैमा छन् पहिला त्यसलाई
अलि गहन तरिकाले अध्ययन गर्नुस् त्यसपछि लेख्नुस् लेख्दा पनि जे पाए त्यही नलेख्नुस् मसी खेर नफाल्नुस् कपीका पाना खेर नफाल्नुस् तपाईको लेखेको एउटा रचनाले केही सन्देश बोकोस् तपाईको गाउँ ठाउँ परिवेश र देशले त्योबाट केही कुरा सिकोस् लियोस् र तपाईले आज लेखेको जति पनि रचना छ आजभन्दा 50 वर्ष पछाडि पढ्दा पनि त्यो ताजी लागोस् समय सापेक्ष होस् त्यो हो भने त्यो तपाईको रचनाको अर्थ छ होइन भने आज सुनाएर आजै खेर जाने हो भने समय पनि खेर नपाल्नुस् गएर बारीमा कुटो कोदालो चलाउनुस् त्यहाँ तरकारी उब्जिन्छ यो गरेर कुनै फाइदा छैन लाग्नु पर्यो लगन हुनु पर्यो मेहनत हुनु पर्यो मैले मेरो देश समाजलाई के दिन्छु भन्ने भावना हुनु पर्यो त्यही भएर लेख्ने हो लेख्नु त सबै लेख्छ नि अब मुक्तकको अभियन्ता पनि हुनुभयो हैन छोटकरीमा मुक्तक लेख्दै गर्नु भएकाहरुलाई छोटकरीमा यसका नियमहरु बताइदिनु न अब यसमा यस्तो छ हाम्रो 70 सालमा पोखरा घोषणा पत्र जारी भएको छ र यो घोषणा पत्रको संयोजक हुनुहुन्थ्यो हाम्रो प्रादा लक्ष्मीप्रसाद गौतम दाई र आज हामीलाई गर्व लाग्छ पर्सि 17 गते घुम्ती मुक्तकले हामीले उहाँलाई यो कारण सम्मान गर्दै छौ कि मुक्तकलाई एउटा मार्गचित्र कोरिदिनु भएको छ उहाँले त्यो बेला त्यो मार्गचित्र नकोरी दिएको भए आज तीन लाइनलाई पनि मुक्तक चार लाइनलाई पनि मुक्तक सात लाइनलाई पनि मुक्तक भनेर लेख्ने मान्छे यही छन् फेसबुकमा पनि अहिले भेटिन्छ त्यसको कुनै पनि सैद्धान्तिक उथिएन यसैमा जोड्न लागे मैले मुक्तकको अब कसैले 16 अक्षरमा लेख्नु पर्छ भन्नुहुन्छ हैन कसैले 20 अक्षर 25 अक्षर पनि बनाउनु भएको छ खास हुनुपर्ने चाहिँ कति होइन यो मुक्तको सिद्धान्तमा यति अक्षर भन्ने छैन र एउटा के छ भने हाम्रो पुष्कर लोनी दाईको र हाम्रो विशेष मेरो कुरा मिल्दैन किन मिल्दैन भने उहाँ के भन्नुहुन्छ भने 16 गर्नुपर्छ मुक्तकमा पहिलो दोस्रो र तेस्रो 16 हुनुपर्छ के अरे चौथो 16 हुनुपर्छ तेस्रो अलिक कम हुनुपर्छ दुई चार अक्षर कम हुनुपर्छ र यसरी मुक्तक लेख्नुपर्छ उहाँ भन्नुहुन्छ त म के भन्छु भने मुक्तकको कुनै अक्षर शब्दसँग यसको कुनै पनि जति लेखे पनि हुन्छ त्यो भाव मिल्नु पर्यो पहिलो लाइनले जुन सन्देश दिन खोजेर उठान गरेको छ विषयवस्तुलाई दोस्रो लाइनले पनि त्यसलाई समेट्नु पर्यो समेट्छ भने हुँदैन वाचनमा केही अप्ठ्यारो पर्दैन सकिन्छ 17, 18, 15, 16 यसरी मिलाउने सकिँदैन र त्यो भाव पूर्ण हुन्छ भने एक दुई अक्षर दुई तिन अक्षरले कतिले भनेको सुनेको छु बराबर अक्षर बनाउनु पर्छ होइन ती कुराहरू होइनन् मेन कुरा सैद्धान्तिक हिसाबमा पहिलो दोस्रो र चौथो अनुप्रासयुक्त तेस्रो मुक्त स्वतन्त्र यी कुराहरू मनन गर्नुपर्छ र पहिलो लाइनले विषयको उठान दोस्रो लाइनले त्यसलाई मलजल तेस्रो लाइनले कहाँ भेदन गर्न खोजेको लक्ष्य प्रहार गर्न कहाँ खोजेको टेस्टलाई टिपोट र चौथो लाइनले प्रहार गर्नुपर्यो मुक्तको यही हो हस् अब म तपाईँलाई सिङ्गारिक मुक्तक सुनाउँछु तिनवटा मेरो लोकप्रिय दुईटा मुक्तक सङ्ग्रहबाट मैले छानेर ल्याएको छु म तिनवटा सुनाउँछु तिमी अनि जुन हाँसेको रात उस्तै लाग्छ मेरो प्राण अनि तिम्रो साथ उस्तै लाग्छ तिमी अनि जुन हाँसेको रात उस्तै लाग्छ मेरो प्राण अनि तिम्रो साथ उस्तै लाग्छ हिलोभित्र पनि सधैँ हाँसी फुल्न सक्ने हिलोभित्र पनि सधैँ हाँसी फुल्न सक्ने तिमी अनि त्यो कमलको जात उस्तै लाग्छ तिमी अनि त्यो कमलको जात उस्तै लाग्छ दोस्रो निष्पत्य यो जिन्दगीमा तिमीले प्रेम दीप बालेपछि मेरो साथमा सँगै जिउन तिमीले पाइला चालेपछि निष्पत्य यो जिन्दगीमा तिमीले प्रेम दीप बालेपछि मेरो साथमा सँगै जिउन तिमीले पाइला चालेपछि कति खुसी भयो जीवन भनी साध्य कहाँ छ र कति खुसी भयो जीवन भनी साध्य कहाँ छ र मेरो घरमा तिम्रा हातका चुरा बज्न थालेपछि मेरो घरमा तिम्रा हातका चुरा बज्न थालेपछि
तेस्रो तिम्रो सिन्दूर पोते भए मलाई कुनै श्रृंगार चाहिँदैन, सुन चाँदीका गहना र त्यो हिराको हार चाहिँदैन। तिम्रो सिन्दूर पोते भए मलाई कुनै श्रृंगार चाहिँदैन, सुन चाँदीका गहना र त्यो हिराको हार चाहिँदैन। मात्र तिमी बगिदिनु मेरो शरीरको नशा नशामा, मात्र तिमी बगिदिनु मेरो शरीरको नशा नशामा। त्यति भए मैले बाँच्न कुनै रक्त सञ्चार चाहिँदैन, त्यति भए मैले बाँच्न कुनै रक्त सञ्चार चाहिँदैन। कति मिठा मुक्तक सुनिरहन मन लाग्यो नि यहाँका मुक्तक। हाम्रो दर्शक महानुभावहरूले यहाँ हाम्रो निर्मल रमण पराजुलीज्यूका मुक्तक खोजी खोजी पढ्नु होला, पुस्तकहरू बजारमा पनि पाइन्छ होला होइन? बजारमा मुक्तक सिक्दै हुनुहुन्छ भने उहाँको मुक्तकबाट धेरै कुरा सिकिन्छ। मेरो फेसबुकमा जोडिनु पनि सक्नुहुन्छ, निर्मल पराजुली छ, र माथिपट्टि नै घुम्ती मुक्तक अध्यक्ष भनेर लेखेको छ, नाम कन्फ्युज भयो भने पनि। र म हरेक दिन एउटा मुक्तकमा सधैँ सम्प्रेषण गर्छु फेसबुकमा। मेरा तिनवटा स्टाटस आउँछन्, एउटा मुक्तक, एउटा कविता र एउटा ज्ञानवर्धक, तिनवटा डेली आउँछन्। र मुक्तक लेख्ने भाइ बहिनीहरूलाई मेरो वालबाट तपाईँले मुक्तक पढ्दै जानुभयो, हेर्दै जानुभयो भने अझ विशेष गरेर स्पेसल्ली म चित्र समेत राखेर चित्रको भावलाई उतार्ने कोसिस गर्छु प्राय मुक्तकमा। मेरा मुक्तकले के भाव बोकेका छन् ती चित्र मैले गुगलबाट खोजेर ल्याएर तिनवटा फोटा समेत त्यो मुक्तकमा हाल्ने गरेको छु, ताकि पढ्ने मान्छेलाई बुझ्न अझ सजिलो होस्। यहाँलाई अन्तिम, अब हामी कार्यक्रमको अन्तमा पनि पुगेका छौँ, यहाँलाई साहित्यमा लागेर के कमाए जस्तो लाग्छ? नाम कमाएँ, इज्जत कमाएँ। एउटा कुरा के छ भने नेपालका विभिन्न भूभागमा जाँदा अथवा यही काठमाडौँमै पनि कहिले गाडीबाट ओर्लिँदा अथवा बाइक पार्क गरेर यसो लाग्दा पछाडिबाटै निर्मल पराजुली भनेको यही हो भन्दा गर्वले छाती ठुलो हुन्छ। अब मलाई पनि चिन्ता रहेछ नि मान्छेले, मैले कमाएको यही त हो नि, नाम हो नि, पैसाले त कसला पुगेको छ र भन्नु न। यहाँ त किताब निकाल्यो बजारमा पठाए पनि त्यो निकालेको 20% पनि किताबको भ्यालु आउँछ। यसैमा जोड्न चाहे, यहाँले उठाइहाल्नु भयो, अब साहित्यमा लागेर कीर्ति निकालेर आफ्नो जीविकोपार्जन होला त? अब गर्नेले गरेको छु पनि भन्छन् सुशीलाजी, सुनेको छु। स्तरीय निकाल्नु पर्ला नि त। अब यस्तो छ हेर्नुहोस्, यहाँ स्तरीय भन्दा पनि यहाँ साहित्यमा के छ भने ग्रुपिजम बढी छ। एउटा किताब निकाल्यो, एउटा समीक्षक बोक्यो, लेखक बोक्यो, अर्को एउटा प्रचारक बोक्यो र नेपालका विभिन्न भाग दौड्यो। समीक्षाले समीक्षा धुमधार तरिकाले गरिदिन्छ, राम्रो नराम्रो भनेर त्यो बापत उसले पैसा लिन्छ। प्रकाशकलाई पनि फाइदा छ, विभिन्न जिल्ला घुम्न पनि पाछ, किताब लगेर त्यहाँ कार्यक्रम गरिदिएपछि त्यहाँका डिस्ट्रिब्युटरले किताब पनि माग्ने भए, सङ्ख्यात्मक हिसाबमा बिक्री पनि बढ्ने हुने भयो। तर भित्रको गुदी के त छैन, समीक्षक आफ्नो भित्रभन्दा 10 गुणा बढी उसले चर्चा गरिदिएको छ। एउटा कुरा म आज के भन्न चाहन्छु भने मेरा जति पनि कृति छन् मैले 1 रुपियाँ पनि आज कसैसँग लिएको छैन, सबै फ्रीमा उपलब्ध गराएको छु। यतिसम्म कि पसल पसलमा पनि 20-30-40 बेच्नुहोस्, तपाईँ राख्नुहोस्, मेरो किताब सिर्फ पाठककोमा पुगोस्। त्यसरी दिन नै हुँदैन भन्छन् नि के हो? अब यस्तो छ हेर्नुहोस्, ठाउँमा पुर्याउनु छ, मान्छेले यसले पनि लेख्छ भन्नु छ भने हामी साहित्य कार्यक्रममा जान्छौँ। तपाईँलाई, तपाईँ पनि जानुहुन्छ, तपाईँलाई सबै कुरो थाहा छ, आज एउटा कार्यक्रम छ त्यही व्यक्तिहरू, भोलि अर्को कार्यक्रम छ त्यही व्यक्तिहरू, त्यही 50-60-100 हामी घुमेका घुमै छौँ। नयाँ अनुहार पनि छैन, नयाँ फेस पनि छैन, नयाँ कुरा पनि छैन, केही पनि छैन, त्यही पुराना कुरा पस्क्याएछन् अझ सिर्जना पनि त्यही सुनाउने, त्यही सुनाउँछन् 10 वर्ष अगाडिका, भनौँ भने भने जस्तो हुन्छ। हामीले जोसँग सिक्नुपर्ने हो, जोसँग गर्नुपर्ने हो, उहाँहरू नै कविता 10 चोटि त्यही कविता वाचन गरिदिनुहुन्छ, हामी यसरी फर्किनुपर्छ। त्यो गर्नु भएन, 1 चोटि कार्यक्रममा गए पनि एउटा नयाँ सिर्जना गरेर गयो भने साहित्यको फाँटमा पनि राम्रो, आफूलाई समय र अवस्था अनुसार कहीँ डबल वाचन गर्न सकिन्छ। अब त्यो ठाउँ अवस्था हेरेर, जस्तो अब लोकप्रिय मेरा भनौँ न यी ठट्यौली मुक्तकहरू, अवस्था हेरेर, जहाँ यङ जेनेरेसन छ, भर्खरका केटाकेटीहरू छन् भने त्यस्तो ठाउँमा ठट्यौली गऱ्यो भने यसको महत्त्व अझ बढी हुन्छ। जहाँ बुढापाकाहरू हुनुहुन्छ त्यसमा, समाजमा जस्तो यो आमाका कुरा बाउका कुराहरू गऱ्यो भने
उहाँहरू यहाँको मुक्तक त कहिले बुढेसकाल हामी मरेर जाँदा पनि रहिरहन्छ रहिरहन्छन् यो आमालाई खेद्ने काम कहिले बन्द हुन्छ बन्द हुन्छ हुँदैन नि हुँदैन नि यो त 50 वर्षपछि हेर्दा पनि परम्परा त त्यही सुरु भएको छ हुन्छ निर्मल सर हामी कार्यक्रमको अन्तमा आइदिनु भयो यहाँको समय दिनुभयो होइन म हजुर नमस्कार मलाई यो अवसर प्रदान गरिदिनु भयो मलाई यहाँ बोलाइदिनु भयो मेरा मनका कुराहरू अन्तमा केही भन्ने अवसर अवसर प्राप्त गरे र मेरा रचनाहरू पाठक समक्ष सुनाउने जुन मौका पाएँ यसको लागि आभार प्रकट गर्दछु र म भन्दा जुनियर भाइ बहिनीहरूलाई एउटा कुरा भन्न चाहन्छु लेख्नुहोस् तर तपाईँका रचनाहरूले समाजलाई देशलाई केही कुरा दिन सकोस् पछिसम्म तपाईँका रचनाले तपाईँलाई चिनाउन सकोस् होइन भने रचना गर्नुको कुनै अर्थ रहँदैन त्यसकारण साहित्यलाई हलुका पाराले होइन गहन तरिकाले अध्ययन गर्नुहोस् र गहन तरिकाले लेख्नुहोस् शुभकामना छ हुन्छ नमस्कार हस्त दर्शक महानुभावहरू आजको कार्यक्रम कस्तो लाग्यो हेरेर सल्लाह सुझाव दिनुहोला युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला अर्को हप्ता अर्का नयाँ स्रष्टाको साथमा उपस्थित हुने वाचा गर्दै बिदा हुन चाहन्छु नमस्कार नमस्कार